नमस्ते धेरै पछि फेरि पनि ब्लग लिएर आएको छु। आज चाहिँ डाउन टाउनमा छु है, भ्यानकुभर टाउन यसो काममा आएको अलिकति छिटो भयो अनि भोइस पर्खिनुभन्दा अलिकति हिँड्यौँ भनेर ब्लग पनि भन्छ। अनि एउटा नयाँ बाटो रहेछ अनि नयाँ बाटो निकै रमाइलो लाग्यो। आज काम छैन अनि हिँड्दै यसो ब्लग बनाउँदै काममसम्म पुगौँ भनेर 11 मिनट देखायो। 11 मिनटमा हिँड्दै जान सकिन्छ, 20 मिनट छ मेरो लागि काम स्टार्ट हुन। त्यही भएर यसो आए अब यहाँबाट सिधै जाने हो काममा, तर मलाई चाहिँ पारिपट्टि जान मन लाग्यो किनभने त्यो पार्कमा स्प्रिङ लागेदेखि निकै र फुलहरू देख्न सकिन्छ। म यहाँबाट चाहिँ बाटो काट्छु, त्यहाँ सेतो बत्ती देख्यो, यहाँबाट बाटो काटेर ठ्याक्कै पारी उगेपछि फेरि त्यहाँबाट लेफ्टतिर अर्कोतिर बाटो काट्नु, यो पारिपट्टिको पार्कमा पुगिन्छ। घडी पनि हेर्दै गर्नुपर्छ, दिउँसोको 4:10 मेरो 4:30 काम स्टार्ट हुन्छ। यहाँ बाटो काट्न वाक गरिरहेको छु, हेरौँ त त्यो बाटो ल्याएको ट्रेनबाट ओर्लेर यहाँनिर यता पनि बाटो खुल्यो। अब यो साइडतिर बाटो काट्दैछौँ। बाइ द वे पहिलाकै फोनबाट ब्लग होइन, चाहिँ S23 Ultra भन्दाखेरि मैले गोप्रो कि iPhone 14 Pro Max भनेको थिएँ, तर दुइटै किनेन। सामसङको S23 Ultraबाट चाहिँ ब्लग गरिरहेको छ। त्यहाँ यसरी बाटो काटिसकेपछि आज स्प्रिङ अनि यहाँ गुड फ्राइडे पनि पब्लिक होलिडे बेसीमा अनि मान्छेहरूको चहलपहल निकै देखिन्छ नर्मली। क्यानाडामा त्यो कुरा चाहिँ देख्न पाइने होइन मान्छेहरूको चहलपहल, आज चाहिँ निकै मान्छेहरूको चहलपहल, सायद पब्लिक होलिडेले पनि होला। स्प्रिङ छ, विन्टर सकिएको छ, फुलहरू सुकनामै फुलेको देख्न सक्छौँ, मान्छेहरूको चहलपहल। डेभिड ल्याम्प पार्क भन्छ यो हाम्रो युनिभर्सिटीको ठ्याक्कै पछाडि, युनिभर्सिटी क्यानाडा वेस्ट जो आउनुभएको छ अथवा यो पार्क आउनुभएको छैन उहाँहरूको लागि पनि राम्रो एउटा डेस्टिनेसन हुन्छ को लागि, अथवा जस जसले युनिभर्सिटी क्यानाडा वेस्ट अप्लाई गरिदिनुहुन्छ उहाँहरूको लागि नि भोपाल राम्रो ठाउँ। डेभिड ल्याम्प पार्क रमाइलो छ, आएको क्यानाडाको लगभग 6 महिना हुन लाग्यो। फलमा आएको थिएँ, फलको अन्तिममा आएको थिएँ, फल देख्न पाइयो, विन्टर देख्न पाइयो, सितामै हो सायद विन्टर पछिको ब्लग एक दुईवटा त आएको थियो, तर मजाले बनाउनु भएको थिएन नयाँ फोनबाट। फोन लिएको त भयो 1 महिना होइन, 1 महिना भन्दा पनि 35-40 दिन नै हुन लाग्यो, तर मजाले ब्लग बनाउन पाएको थियो। आज चाहिँ ब्लग बनाउँछु हरियाली अलिक बिचबाट पनि हिँड्नु पऱ्यो। आज मान्छेहरूको निकै चहलपहल देख्न सकिन्छ, के छ कसो छ। यसपालि नेपालीहरू धेरै आउँदै हुनुहुन्छ है, मलाई पनि धेरै मेसेन्जरमा मेसेज रिक्वेस्टहरू आएर थियो कोठाहरू खोदिनु यताउति भनेर, एक दुईजनाहरूलाई मिलाइदिए पनि कति धेरैजना एउटा रिक्वेस्ट छ। यसपालि कोठा पाउन निकै गाह्रो छ भ्यानकुभरमा, पहिले पनि गाह्रो नै थियो अरे हामी आउनुभन्दा अगाडि, मैले पनि गाह्रो गरि नै पाएको छ, तर अब उडिसकेपछि यहाँ जसो जसो बसिहालिन्छ नि, त्यस्तो साह्रो हात्तिनु पर्ने केही नै छैन। ठिकै छ, जो पनि आउनुहुन्छ राम्रोसँग आउनुहोस् है। अब म पार्कको अर्को भाग देखाउँछु, यो चाहिँ समुद्रको एउटा बे भन्छ है, समुद्रको बे हो, यहाँ बोटिङहरू सिपहरू हुन्छ, यहाँ टक्क पैसा तिरेर बोटिङहरू पनि जान पाइन्छ। जाडो महिनामा आएको थिएँ एकपल्ट म, राति पनि निकै राम्रो घाम टलक्क लागे, झलक एकपल्ट झोक्यो, न्यानो भएको छ। यो एकदमै ठुलो छ पार्क, सबै घुम्न थाल्यो भने मलाई काममा ढिलो हुन्छ भने पार्क बिचैबाट जाएर घाँस हुन्छ छोरीबाट हिँड्दै। यो पेसिफिक ओसनको एउटा बे हो, यो किनारमा आएको छ है, पेसिफिक ओसन
cycling That was a good Friday. Probably good. My Pacific Ocean go. Yeah, they can suck some. Say things like, I hear this. Ticks out you. As a Mazzali gam lagging empathy. Yanni more as a block, see. And got no sense looking in Lamos or block on your pet up. Can you come up any food in Pernisa? If you take snap at the port also, Yamata. As a glaggy seven block, it in it. Who in it? No Lamo pool, sir. University type pool go. Adi party, sir. Molly come going to open it in it, sir. As a laggy log 18 year, Rupuni egg them in there is some Kali summer, where summer one on in a suit, it needs some like even if Molapani I get the nose. Namaste.